अलिकति यस्तै छ हिजो पानी परेछ रातभरि दिनभरि पनि पानी परिदियो आशिष दाइहरू अहिलेसम्म निस्केको छैन ल म घर मुनि त म पेट्रोल हालेर आउँदै गर्छु घर तपाईँ घर मुनि बसिराख्नु है त होइन म पनि उतै आउनुपर्छ पेट्रोल पम्पमै ज्ञानेश्वरको पेट्रोल पम्प जाँदै गरेर म ज्ञानेश्वर रे ल तिमी त्यतै हालेर बस्यो र ए होइन फेरि आकाश चाहिँ लिनु पऱ्यो नि त आकाश चाहिँ आउँछ ल उता बुढाको पख न अनि के छ बाटो थाहा ठिक छ यस्तो म पेट्रोल हालेर आउनु लाग्यो म सँगै उतै जाने हो अहिले चाहिँ म पेट्रोल हाल्न जान लागेँ त्यसपछि चाहिँ हाम्रो सबैको भेट चाहिँ उता ज्ञानेश्वरमा हुने भन्ने कुरा भएको छ खास हामी आज जान लागेको चाहिँ कहाँ भन्दाखेरि चाहिँ अनि कहाँ जाने दाइ हाल्छ हामी सबै ठाउँ भिड छ अब तिमीहरूलाई म चाहिँ गइसक्यो दहचोकमा तिमीहरू गएको छैन अब तिमीहरूलाई त्यही लाग्यो दहचोक आजको डेस्टिनेसन त दहचोक तर यो दहचोक भनेर मैले हाल्छु दहचोकबाट भ्यू दामी देख्छ क्या यस्तो बेला हो त्यो हेर्नु नि त कस्तो छ त्यहाँबाट होइन तर बिच बाटोबाट फेरि नगरकोटमै जान सक्छ ल सी यु देयर गाइड फाइनली आई डोन्ट नो वेयर वी आर कहाँ आइपुगेको छ थाहा छैन मलाई दहचोक भने यही हो होइन उता माथि उता टाढा हो यहाँ डाँडा देखिरहेको छ एउटा उता डाँडामा पुग्नु पर्ने खास हामी पुग्न चाहिँ अहिले चाहिँ यता एउटा मन्दिर रहेछ बाटोमा एउटा सानो बाटो देखेको भएर अनि यो हाम्रो भ्लग चाहिँ धेरै पछि आउनुको रिजन चाहिँ के हो भन्दाखेरि चाहिँ म अल्छी आएन म चाहिँ विपस्यना गएको थिएँ म चाहिँ मेडिटेसनको लागि गएको थिएँ अनि मेडिटेसनबाट आएँ मेडिटेसनबाट आएको एक हप्ता त्यस्तै खोइ के भयो अर्को हप्ता म काममा बिजी भएँ अनि त्यसपछि यो थर्ड विक नतर्साउनु न हेर्दै यो थर्ड विकमा चाहिँ अब आउँछ यो भिडियो अब त्यसपछि फेरि आइरहेको छ होला खास हिजो चन्द्रगिरी जाने भन्ने कुरा भएको थियो हिजो चाहिँ बरु जानुपर्ने कि त्यही त कुरा भयो फोन गरौँ जस्तो भएको थियो तर गएन कि 1 2 3 हामी चाहिँ फोटो खिच्नु लगाएको होइन हो त उता खिच्यो कि भिडियो खिचेर यो चाहिँ हामी अहिले 1700 को हाइटमा छौँ 1750 को हाइटमा जङ्गलको बिचमा अलिकति ठ्याक्क डाँडाको टुप्पोमा यो मन्दिर इट्स काइन्ड अफ प्रिटी गुड आउट हियर त्यहाँ अब हामी त्यहाँ जाने ठाउँमा चाहिँ अहिले हुस्सु लागिरहेको छ त्यसरी Finally we are here at our destination. अनि कतिको चिसो छ त यहाँ त बगा चिसो है यस्तो हुस्सु यस्तो लागेको छ के त्यहाँ माथि जानलाई पैसा लाग्छ फर्स्ट टाइम चाहिँ खुलेको देखाएको छ फर्स्ट टाइम होइन त्यो पहिला किन त थियो तर जान चाहिँ मान्छे जान चाहिँ मिल्दैन थियो क्या त्यहाँ अहिले चाहिँ जान्दिनँ सोधाइ तपाईँको नि फर्स्ट टाइम भने माथि जानु लाग्यो त्यो माथि चाहिँ फर्स्ट टाइम त्यत्र 7-8 चोटि आएर फर्स्ट टाइम त्यही माथि भनेको मैले पनि 7-8 चोटि आइसकेँ यहाँ अनि बाटो कस्तो कन्फ्युज भयो त त्यो नयाँ बाटो होइन यस्तो घटा चाहिँ छ त यो त भ्यू टावर भने बहाल छ त बहाल नै यो त and the Usain Bolt भ्यू टावर चाहिँ अति बहाल छ यार यो त मैले यस्तो भ्यू टावर चाहिँ देखाएको थिएन है यो चाहिँ यस्तो सुर बगिरहेको देखिरहेको छ ओए हुस्सु कडा बहाल भ्यू टावर या बवाल हुस्सु
क्या बवाल धुसुर आइरहेछ होइन त्यहाँबाट हेऱ्यो भने त्यही पारिपट्टि देखिँदैन यस्तो छ स्थिति आकाश दाइको त बिहे होला नि तपाईँको कहिले मेरो बिस्तारै भने कहिले बुढो भइसक्यो त अनि अब तिम्रो त मेरो सँगसँगै एउटै साइडमा यहीँसम्म कस्तो लागिरहेछ हुसु चाहिँ होइन जान्छ हामी आएपछि यस्तो भएको अघिसम्म थिएन हामी टाढाबाट नदेखे हो कि के हो त्यहाँबाट यस्तो सन देखिरहेछ होइन एकछिनमा हुन्छ माथि देख्छ त्यहीँबाट देख्छ भनेर ठ्याक्कै देखिरहेको थियो त ऊ त्यहाँ साइडतिर जानु लाग्यो त्यहाँतिरबाट पनि भ्यू बबाल देख्छ अरे होइन आशिष चाहिँ हामी उता साइड जाने होइन अब अर्को साइड त्यही भएर तिमीहरूलाई बाइक नराख भन्नु ल नि दुईजनाले त टक्क मिलाएर राखिदियो यताबाट जानु मिल्छ तल जाउँ न त बाइक त्यो बाटो हेर्नु त्यहाँ कस्तो छ अघि घाम देख्दा त एकछिन ताप्दिउँ कि जस्तो लागिरहेको थियो ठ्याक्क म फेरि भोलिपल्ट आयो क्या दाइ अनि आज तपाईँले साजन दाइलाई किन नबोलाएको बोलाएको नआउने अनि अश्विन दाइलाई अस्बिन त अब हामी उसलाई आउने नै ठेगान थिएन अनि 81 भयो अब त्यो फेरि पसलमा बसिरहेको हुन्छ उसलाई चाहिँ होइन नगरकोट जानु मन थियो क्या साजनलाई हुनसक्छ नगरकोट गयो भने चाहिँ आउँथ्यो अब यहाँ आइरहेको ठाउँ भएर नआएको थियो नगरकोटमा जान सक्ने स्थिति थिएन जस्तो लागेर नगएको नि त हामी क्लियर भएर यो ठ्याक्क यहाँ देखा त्यो ठाउँ बसेँ अहिले स्योर यहीँ बसौँ भन्थ्यो कहाँ यहीँ बसौँ कहाँ यो के को टावर हो मैले ल्याएको बाटो चाहिँ सहिलो हुन्थ्यो तिम्रो याद गर फेरि अलिक किन नल्याएको त्यो बाटो चाहिँ आकाशले यताबाट जाउँ भन्यो अनि यताबाट यहाँबाट अर्को भ्यू तर गोप्रोमा नदेखिने रहेछ हामी चाहिँ अलिकति यस्तो अप्ठ्यारो बाटोमा फाल्दै आइपुग्यो ए मसँग आउँदा त अप्ठ्यारो क्या नाटक मसँग आउँदा अप्ठ्यारो बाटो मात्र यहाँबाट यो ठ्याक्क सेन्टरमा कुन डाँडा हो अरे हयको डाँडा हो नि त्यो अगाडि डाँडामा पनि डह्रो हिउँ परेर रहेछ क्या हिउँ परेको छ नि चन्द्रगिरीमा त बवाल परेको थियो अनि अगाडि यताको साइडकोमा यहाँ त्यहाँ पहिरो जस्तै के हो त्यो सेतो देखिरहेको छ नि त्यो बादल होला होइन हेर न त्यहाँ भाइ त्यहाँ हेर ए त्यो त खोइ के हो अब फुलचोक ठ्याक्क यहाँ भयो चन्द्रगिरी त्यहीँ भयो तल त खेत थियो यो बनाउँदै ऊ त्यो मन्दिरसम्म पुग्छ जस्तो त्यहाँ झारी थियो कि यो खेत भन्दा नि यो युजै नभएको खेत थियो क्या त्यो बेला खेत पनि थियो थियो तर यो धेरै जस्तो युज नभएको वाला थियो कि यो चाहिँ होइन यो चाहिँ तिम्रो उयो यसको पछाडि होइन यहाँ प्लेन पहिला क्रास भएको ठाउँ छ त्यहाँ अनि पुत्लाहरू यस्तो सानो फेसको बनाएर त्यो जानु मिल्छ बाइकमै मिल्छ के अरे यो ठाउँ चाहिँ खास डेट आउनुको लागि चाहिँ सही ठाउँ रहेछ है मैले त कति डाउनु भयो डेट ए आएको छैन दाइ कति डाउनु भयो त डेट कस्तो गर्छ म त केटाहरूसँग आउने साथीहरूसँग तर अस्ति त तपाईँ र मेरो फाइट परेको थियो नि यो कुटाकुट भरे आकाशले तीन राउन्ड माछा खायो होइन त्यसले चाहिँ एक राउन्ड खायो एकचोटि माछा छोड्दै नि त्यो दिन थाल्यो अनि यो त हाल्नु हुन्छ नि होइन हुँदैन कस्तो हुँदैन भन्नुहुन्छ क्या जे पनि हुँदैन हो क्या केही नहाल्ने हो क्या यो पनि हुँदैन यो पनि नहाल्ने त्यो पनि नहाल्ने अनि कहाँ त्यसरी हुन्छ त यस्तो त हुँदैन नि त भन्नु दुइटामा एउटा कुन हाल्ने त भन्नु ल उयो तलको निलो चाहिँ स्विजरल्यान्ड पार्कको त्यो अघि नको उता खोइ निलो उताको निलो जस्ता के यो त्यो अघि हामी गएको तलपट्टिको निलो त्यही निलो जस्ता त्यही स्विजरल्यान्ड पार्क किन स्विजरल्यान्ड पार्क पिकनिक स्पट हो कि पहिला स्विजरल्यान्ड पार्क भनेर सुन्थ्यो नि त्यही हो बादल क्या गइदिरहेको अब चाहिँ हामी यहाँबाट चाहिँ निस्किन लाग्यो तलतिर कतातिर बसेर खाजा खान गइन्छ होला अब होइन आँखाको भ्यूले चाहिँ बब्बाल देखिरहेछ क्यामेरामा चाहिँ अब त्यस्तै यो भ्यू टावरसँगै चाहिँ यहाँ सँगै एउटा मन्दिर पनि रहेछ यो मन्दिर चाहिँ मनोकामना भने है तपाईँले सानो मनोकामना ओ माई गॉड पछाडि हुस्सु यस्तो छ बाबा मनोकामना मन्दिर
केटाहरूले त बाइक केटोले त बाइक लिएर आइसकेको रहेछ मेरो चाहिँ त्यही माथि छ म पनि बाइक लिएर आउँछु बवाल चिसो वाइल्ड अब चाहिँ तल चिया पसलतिर गएर चिया खाने मिठो चिया छ अरे यहाँ चाहिँ कहाँ पुग्यो अरे केटाहरू छोडेर तलतिर पुगिसक्यो चिया पसलतिर पुग्यो क्या मजा देखाएको छ नि त चिया पसल फेरि कस्तो चाँडो आएको अनि यहीँ होइन के हो यहीँहरू चाहिँ आशिष दाइले चाहिँ त्यहाँ पर खिच्दै हुनुहुन्छ यतापट्टि हेऱ्यो भने यो पनि त्यस्तै छ र यो पनि खिच्दैछ यस्तो अरे आकाश तारा चाहिँ बाल छैन होइन आकाश चाहिँ आफ्नै उहाँ ध्यानमा मस्त छ मस्त मगन यहाँ पछि अब हामी कहाँ जाने घर जाने सिधै अब तिमीलाई कहाँ खानु मन छ त्यही जाने कहाँ जाने तिमीलाई थाहा होला नि त म थाहा छैन राम्रो ठाउँ जाने राम्रो ठाउँमा त जाने चिया आयो चिया चिसो चिसो मौसममा तातो चिया त्यो पनि कस्तो लाग्यो तँलाई चिया सही रहेछ त्यो सही चिया होइन ठिकै बवाल भनेर एक्सपेक्टेसन अलिक बेसी भयो जस्तो छ मलाई यो है यसपालि धेरै पर्यो हो यहाँबाट चाहिँ हामी यो चिया खाइसकेर चाहिँ तलतिर अब घरै पुग्ने कि खाजा खान जाने थाहा छैन यो पछि हामी के घर जाने हो कि के हो खाजा खाने कहाँ जाने तल रोडतिर कि बिच बाटोतिर कि त्यो क्याफेमा त के खानु त केही छैन त्यो क्याफे त्यही भने खानु त बाहिर खाने हो नि क्याफेमा त कहाँ खाने